धैर्य गर मेरो सन्तान, तिमी जस्तो सुकै दुःख कष्ट र आपत विपद आइपरे पनि तिमी धैर्य गर, म माथि विश्वास गर। तिमीलाई 10 दिनसम्म लडाउला, तिम्रो शरीरलाई मारेर मुढो बनाउला, तर पनि त्यसले आत्मालाई मार्न सक्ने छैन। किनकि मेरा सन्तान, म तिम्रो आत्मामा छु, आत्मामा भएको ईश्वर, म तिमीलाई बचाउने छु। तिमीले अन्तिम घडीसम्म पनि म माथि विश्वास गरिरह, त तिम्रो विश्वासद्वारा नै मैले तिमीलाई के त उठाउने छु भनौने परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु म यीशुको नाउँमा। यसै गरी हामी जस्तो दिन दुखीको उद्धार गर्नुहुने, हामीलाई सत्य वचन खुवाउनुहुने, सत्य बाटो हिँड्न सिकाउनुहुने, सत्य कार्य गर्न सिकाउनुहुने हामी सबैको अग्रज अगुवा अनि मेरो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा शिर नुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। यसै गरी ठाउँ ठाउँबाट आउनुभएको सर हजुर, म्याम हजुर, अग्रज अगुवा, सअगुवा र लिडरज्यूहरू र ईश्वरका पवित्र आत्मिक सन्तानहरूमा हृदयदेखि नै नम्र नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद।
संतुष्टि ईश्वरको आस्था गरे मिल्छ संतुष्टि ईश्वरको महिमा गरे मिल्छ संतुष्टि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र श्रममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन्, नष्ट हुनेछन् भन्नुहुने परमात्मा परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। म चाहिँ सुको नाउँमा